आज त जन्म आज छक्का पञ्जाकै मान्छे बोलाको होलान होइन हौ होइन आज छक्का पञ्जाक छैनन् आज को आएको छ त गायक शिवजी शिवजी ए जीवराजगिरीलाई त्यो शिवरात्रीले अझै छोडेको रहन्छ अहिले पनि आफूलाई शिवजी भन्दै हिँडिरहेछन् कहाँको परो पनि चिन्निस दिएछ राम्रै दिएछ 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 होइन हो गायक शिव परियार हो र होइन म मुन्द्रेको सेटमा आएँ क्या केस त राम्रै ल्याएछ नि त सिरुपाते जुङ्गामा दाहिने हातको ताउ माया आउ न यता आउ माया आयो ठुलो बाउ माया आयो ठुलो बाउ राख केटा हो राइटरहरू यति राम्रा परेका छन् पर्फर्मरलाई चुरुक्क पोखेर ल्याएर राखे मेहनत एकदम राम्रो छ ताली बजाउँ उहाँहरूको लागि सब ठिक छ रातो चन्दन पिलित्त पारेर ल भण्डारी बधाई छ है केको बधाई हो दाजु केको बधाई तिम्रो फिल्मले राम्रो कमाई गरिरहेछ नि त कुन फिल्म हो दाजु छक्का पञ्जा चार अनि त्यो कहाँ मेरो फिल्म चिप्लो घस घस गरेको त तिनवटा एपिसोडमा आएको छ बोलाएको छ बोलाएको छ भण्डारी हजुर अनि छक्का पञ्जा पाँचमा तिमी डाइरेक्टर हो अनि कहाँ म डाइरेक्टर होइन भन्दै के खान चिच्चाको चिच्चा बोलाएको तिनवटा एपिसोडमा आउनु आउनु भन्दा चिप्लो घसै घसै गर्छ त कति डाइरेक्टर पाउने यस्तो गरेर लिन नि सक्नुहुन्छ नि के थाहा छ लेलन लेलन दिपाले यसपालि चान्स पाइन नि ए भण्डारी हजुर अनि अनमोल केसीलाई चाहिँ बोलाएन तिमीले बोलाएको टाइम मिलेन अरे क्या के को मिल्थ्यो त दिपराज गिरीलाई हिरो हिरो मान्ने सोमा कसलाई टाइम मिल्छ ए भण्डारी हजुर त तिमीले युट्युबमा पनि यसो कमेन्टहरू हेर्ने गर न हौ के कमेन्ट हो त्यो अनमोल चाहियो भनिरहेछ नि तिमीलाई भुवन केसी चाहिँदैन हेरेकै छुइनँ मैले तिमीलाई त चाहिँ भुवन केसी तिमी चाहिँदैन ए भण्डारी हजुर तर जे फाइनल्ली एउटा खुसीको खबर सुन्न पाएँ के दाजु के 51 एपिसोड आए पछाडि तिमीले सो छोड्दै थियो अरे नि त कसले भनौ नेपाली जनताले कमेन्ट गरी भनिरहेछ नि त द्याट छोड्दिन उहाँ त फेरि अब फेसबुकदेखि पाएको अर्को यहाँ कमेन्ट हेर्नुहुन्न उतैबाट स्कोप राम्रो छ भन्नु त युट्युबमा पनि कमेन्ट हेरेर त्यता पनि स्कोप छ है भाइरल हुने सम्भावना अत्याधिक धेरै बढी छ नि हो त हेर्दिन अनि मान्छेहरूले भन्छन् क्या शिवको के अरे शिवनको दर्शन पाउनलाई ठुलो तपस्या गर्नुपर्छ भनेर 50 राम्रो पर्फर्म गरिसकेपछि त दर्शन गर्नु पाइँदो रहेछ त अनि एकचोटि उहाँको लागि जोरदार ताली पिटाउँछ शिवजी भनेको नेपालको यस्तो सङ्गीत गीतको गायक सङ्गीतकार हो जसलाई मैले 17-18 वर्षदेखि सुनेको सुनेछु जहिले पनि मनपर्छ उहाँ मलाई शिवजीलाई मैले एउटै गुनासो छ के गुनासो तपाईँको नाम चाहिँ शिव गीत चाहिँ सबै शिव नाम भइसकेछ त यो जिज्ञासाको विषय हुनसक्छ अब कसैलाई पनि थाहा नहुन पनि सक्छ 52 57 सालसम्म एउटा सामान्य परिवारको मान्छेले किनेर खान सक्ने सबै कुरा खाएर 57 सालमा दक्षिणकालीको मन्दिरमा गएर सबै कुरा किनेर चढाएर क्रिया नै हालेर अबदेखि म यो चिज जिन्दगीमा कहिले पनि यो ग्रहण गर्दिनँ ग्रहण गरेँ भने मलाई पाप लागोस् भनेर मैले क्रिया नै हालेर छोडेँ त्यो बाटो देखाइदिनु त कहाँबाट तपाईँहरू त पुरानो साथी है एकदमै मलाई तपाईँहरू थाहा छ नि धेरै अगाडिदेखि राम्रो सम्बन्ध भएको तपाईँहरूको त पाहाड पुर्खौली पनि नजिक नजिक तपाईँ ओल्डुङ्गा वा खोटाङको पाहाड पनि आसपास स्ट्रगल पनि लगभग लगभग सँगसँगै तपाईँहरूको सबभन्दा राम्रो लाग्ने चाहिँ तपाईँहरू दुईवटा सहर हेरिरहनु भएको छ क्या उहाँले काठमाडौँ महानगर हेरिरहनु भएको छ स्टाटस लेख्नेमा अनि शिवजीले चाहिँ धरान हेरिरहनु भएको छ होइन मलाई थाहा थिएन शिवजीले त्यति राम्रो दोहोरी खेल्नुहुन्छ भनेर कहाँ दोहोरी खेल्नुहुन्छ उहाँले भने हर्क दिशा परे होइन तपाईँको होइन मेरो व्यक्तिसँग भन्दा पनि एउटा गलत संस्कारलाई बोकेर हिँड्नु हुँदैन कुसंस्कारलाई बोकेर अगाडि बढ्नु हुँदैन भनेर प्रवृत्तिसँग पर्या हो व्यक्तिसँग मेरो केही पनि छैन मेरो पनि सेम
यो गीत चाहिँ तपाईले सारै नै मिलाएर उहाँको लागि लेखिन भएको के गर्नु मलाई थाहै छैन यो गीत एनीवे त्यो तपाईको पिउदिन भन्दा भन्दै पिलाए साथीले भन्ने उहाँले डाइरेक्सन गरे हो कसम म विशाललाई किन एप्रिसिएट गर्छु भने नि यो कुरामा तपाई मात्रै हुनुहुन्छ एप्रिसिएट गर्नु यो एकदमै भित्रको कुरा हो तर मलाई चाहिँ कति कुराहरू चाहिँ समग्र दर्शक समक्ष भन्न मन लाग्छ त्यो दुर्घटना पछाडि म अत्यन्त आर्थिक कुरामा असाध्यै गाह्रो भएर बसेको अवस्था थियो कि अहिले हाम्रो त्यस्तै छ अनि विशाल विशाल भण्डारीले त्यो बेलामा अलिक धेरै चार्ज लिएर डिरेक्सन गर्ने डिरेक्टर हो त्यो बेलामा तर यो गाना चाहिँ उसले प्रडक्सन कस्टमा मात्रै गरेको थियो कि अहिले पनि त्यही मानिस आफू भनेपछि विशाल भण्डारीले तपाईँको पिउँदिन भन्दा भन्दै गीत डाइरेक्सन गरेकै हो डाइरेक्सन गरेकै हो त्यही हो त्यो अडियो मात्रै हिट रहेछ म सोचिरहेको थिएँ यति राम्रो गीतको त भिडियो पनि धेरै जानुपर्ने भनेर सोचेको भण्डारीले डाइरेक्सन गरेको रियालिटी के हो भने जुन च्यानलबाट अपलोड गरिएको थियो लगभग 4 करोड भ्युज भएपछि मसँग कपिराइट माग्यो अनि कपिराइट दिन नमिल्ने अवस्था भएपछि त्यो च्यानलबाट डिलिट भएको हो भिडियोलाई पनि एकदमै एप्रिसिएट गरियो खुसी मेरो पहिलो करोड क्लबमा पुगेको म्युजिक भिडियो त्यही हो अन्तिम पनि त्यही त हो त्यहाँदेखि त तिम्रो खासै मैले देखाएको छैन होइन यो कुरा भनेको पनि हो मैले उसले यो गीतलाई एकदमै रेट नै दिएको होइन क्या 2 स्टार मात्रै दिएको होइन तर मैले उसलाई के भनेको थिएँ भने हामी सोच्छौँ एउटा कुरा बुझ्छौँ एउटा कुरा तर हाम्रो अगाडि जे छ रियालिटी त्यो चाहिँ यथार्थ हो त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ है त्यत्रो पढाउँदा नि यिनको बुद्धि खैन सिन्दो सरलाई मलाई आश सोध्नु मन लागेको छ एउटा चाहिँ तपाईँ अलिकति मलाई अलिक लागेको छ नि तपाईँको कोमल ओलीसँग राम्रो सम्बन्ध छैन हो किन हौ दाजु अनि पहिला त नपाऊ शिव पहिला त नपाऊ भन्दाखेरि चाम दिदी जानु भन्नु पर्दैन कति वर्ष भयो वर्षै पछि पहिला त नपाऊ शिव पहिला त नपाऊ मैले एकचोटि अनुमति दिनु छैन बिचरा कोमल दिदी अनुमति दिएको दिपा पनि लाइनमा थिइन् ऊ पनि जान्थिन् उहाँ गायक शिव भनेको भगवान् शिवलाई हो क्या दाजु तपाईँ पनि सानो कुरा नभए जे भने शिव भनेको त नाम पवित्र नामै हो नि त म खास तपाईँले एउटा सोध्नु मन लागिरहेको छु नि तपाईँ त्यो कन्सर्टमा नि ट्र्याकमा कन्सर्ट होइन इभेन्ट हो ट्र्याकमा जति पनि सिङ्गरले पर्फर्म गर्नुहुन्छ कन्सर्ट भनेको चाहिँ लाइभ इन्स्ट्रुमेन्टहरू बजाएर जति पनि इभेन्टहरू गरिन्छ त्यसलाई चाहिँ कन्सर्ट भनियो तर ट्र्याकमा गाना बोकेर गएर ट्र्याकमा गाउने सिङ्गरले चाहिँ इभेन्ट भन्नुपर्छ सङ्गीतमा लागे पुरो वर्ष हो कन्सर्ट भनेको आज थाहा पाइयो तपाईँले सबैले कन्सर्ट भन्नुहुन्छ तर वास्तवमा नबुझेर भन्नु होइन तपाईँको त्यो जुन सङ्गीतको जानकारी अनुसार तपाईँले बुझ्ने कन्सर्ट नै हो 7 दिन भयो आज सङ्गीतको गुरु भएको अनि तपाईँ त्यो कन्सर्ट के अरे मिमेसोहरू गाउँदा फ्रेन्ड भन्नु इभेन्ट लो तपाईँ छोड्ने इभेन्ट छ इभेन्ट लो इभेन्ट लो भण्डारीको त साथी चित्तै गरेपछि गरे कन्सर्ट भनेको आज होइन इभेन्ट इभेन्टै हो नि त ल इभेन्ट तपाईँले इभेन्टमा गीत गाउँदाखेरि तपाईँले त्यो ट्र्याकमा कन्फर्ट हुन्छ कि अरू थोकमा म सबै कुरामा एउटा तार मात्रै ट्याङ्गमा बजाइदियो भने नि गाइदिन्छु मलाई त ट्याङ्गमा त कम्फर्टै हुँदैन च्यातेर ल्याएँ
फेरि ज्योति मगरलाई चाहिँ ट्र्याकमा नगाउनु भन्दा रहेछन्। आएर त्यो नचिन्ने सम्भावना हो नि त फेरि। अरे म चाहिँ आइरहेछु होइन, मेरो टाउको फुट्ला जस्तो भइसक्यो। सुरजीलाई मैले सोध्नु मन लाग्यो, तपाईँले त गीतहरू पुरा गाउनुहुन्छ विभिन्न खालको विधाको, तपाईँ सबैभन्दा बढी विधा चाहिँ कुन विधामा कम्फर्ट हुनुहुन्छ हौ? पहिला म क्लासिकल पर्फर्मर थिएँ, रागा नै पर्फर्मेन्स गर्थेँ, अनि रेडियोमा आधुनिक गीत कम्पिटिसनमा फर्स्ट भएँ, गीततिर चाहना बढ्यो, अनि गीतमा पनि फेवा तालमा साइली पहिला गाएँ, लोकसङ्गीततिर आकृष्ट भएँ, अनि अलिकति नजर तिम्रो कहाँ थियो रङ्गमञ्च आफै कम्पोजिसन गरेर गाएँ। हजुर, सेमी क्लासिकलतिर अलिकति ए दाजु हजुर गा बिचमा सुन्छु आँसुको अर्थ गाएँ, अलि सेमी पोपतिर आएँ, अहिले धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमीसम्म आएको छु। तपाईँको त बायोग्राफी लेख्नु भने मोरा हुन्छ हो, कति लामो लामो स्टोरी। होइन, तपाईँ सुतेको भएर अहिले धोकेबाज भन्दाखेरि उठ्नुहुन्छ कि? तपाईँ त्यो विधामा एकदम कम्फर्ट हुँदो रहेछ, मलाई चाहिँ फेरि मेरो फरक खालको विधा छ क्या। के विधा हो? मलाई चाहिँ फेरि जाडो विधामा मात्रै कम्फर्ट हुन्छ, वर्षे विधामा चाहिँ अलिक गाह्रै हुन्छ क्या, पानी परेको बेला एकदम मेरो फेरि असिना पानीले हानु त घाँटी बस्छ नि त। तर फेरि शनिबारको विधामा चाहिँ म गाउँदिनँ। किन हो दाजु? छुट्टी चाहिएन मलाई। एनिवे, त्यो तपाईँको गीत छ नि अर्को, त्यो एउटा पिउँदिनँ भन्दा भन्दै, त्यसको मैले अहिले पाटु निकालिदिएको छु नि त, तपाईँको चाहिँ पिउँदिनँ भन्दा भन्दै चाहिँ यस्तोको भयो। मेरो चाहिँ सितनको गीत छ, सुनौ न। सा कहाँ छ ल ऊ हान्नु न, यही त्यही हान्नु, यो हनाइ ठिक छ है, आफूलाई मतलब भन्छु न हाने पनि भइगयो नि। ल गीतले के भन्छ भन्ने बरु सुन्नु है। चुस्कीको मजा के छ सितन खानेलाई, तेरो हजुरबाउ के को बाबा गीतमा गीतमा बाबा हुन्छ, हरिल ठक मास लाएर आएको रहेछ। चुस्कीको मजा के छ सितन खानेलाई, खाए मात्र त ठिकै थियो घरै लैजानेलाई। परेवा आयो दाजु बिचमै, मेरो सङ्गीतमा हेर्नुहोस् त मन्त्रमुग्ध भएको परेवा। चुस्कीको मजा के छ सितन खानेलाई, सितन मात्र खाए त ठिकै थियो घरै लैजानेलाई, आफै पैसा हाली हेर बिल तिर्दा कस्तो हुन्छ, छोडी गयो किन मलाई, मेरो गोजी सुकेको छ। के गीत हौ दाजु यो त, हेरिका चुस्की म गाइदेऊ ल त ल त, शब्द हेर्नुपर्छ, मेरो करियर कहाँबाट खाँपु दिन आयो मेरो, ल एकदम हाई भयो है अलि यी गर्नु। अब यो गाना गाइसकेपछि यो यसका जो लेखक हुनुहुन्छ हजुर स्रष्टा रवि अधिकारीजीलाई पनि सम्झिनु पर्यो, यो त मैले लेखेको नि, ओरिजिनल गीत भनेको मलाई लाग्छ रिसाउँदैन नि, तपाईले के त्यस्तो भन्नुहुन्छ पुरानो वाला, अनि शिवहरी दाईको पार्ट है यो। ओके, चुस्कीको मजा के थाहा सितन खानेलाई, चुस्कीको मजा के थाहा सितन खानेलाई, खाए मात्र ठिकै त थियो घरै लैजानेलाई, आफै पैसा हाली हेरा
बिल तिर्दा कस्तो हुन्छ छाडी गयौ तिमले मलाई मेरो गोजी सुकेको छ एउटा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, तपाईँको एउटा गीत चाहिँ अर्को पनि मलाई मन पर्छ क्या, त्यो पाकेर खाएको फल मिठो मल्लाको माया मिठो मञ्जुश्रीले चौबारै काट्ने मै हो भन्ने यस्तो गरेर गाउनु भएको छ नि, त्यो गीतले गर्दा मेरो घरमा कम त ठ्याक्ठुक पर्छ। पाकेर खाएको फल मिठो कच्चैमा लाएको मलाई मिठो भन्नुभयो होला नि त भनेर सब्जी ओर्दा उर्दै काँचो काँचै हुँदाखेरि गर्लफ्रेन्ड भेट्न गएको बुढी आएर झन्डै ढाड भाँचिन् नि त्यो भकालले के दिन त फेरि दिन नि आज त एकल साँझै भयो नि कस्तो फुल झार्नु जुन भने हान न अरू बेला त ट्याङ्कर पुङ्ग पर्छ त गाएको आएको बेला चाहिँ के मैले भनिदिरहेको छु फेरि मिलेन पाकेर खाएको फल मिठो काँचैमा लाएको माया मिठो पाकेर खाएको फल मिठो काँचैमा लाएको माया मिठो मुठु साट्ने हल्लारे मै हो डाँडा काट्ने हल्लारे मै हो मुठु साट्ने हल्लारे मै हो डाँडा काट्ने हल्लारे मै हो पाकेर खाएको फल मिठो लैहालु माया खाइहालु कसम नभन्नु बेला भात छैन जिन्दगी भनेको आज नै हो के हुन्छ भोलि हाँस्ने रम्ने अल्लारे मै हो मायामा जम्ने अल्लारे मै हो हाँस्ने रम्ने अल्लारे मै हो मायामा जम्ने अल्लारे मै हो पाकेर खाएको फल काँचैमा लाएको माया मिठो पाकेर खाएको फल मिठो काँचैमा लाएको माया मिठो मुटु साट्ने अल्लारे मै हो जाडा काट्ने अल्लारे मै हो मुटु साट्ने अल्लारे मै हो जाडा काट्ने अल्लारे मै हो दाजु हजुर राम्रो गीत भनेको कस्तो हुन्छ आज थाहा भयो होला नि त तिमीलाई पनि थाहा रहेछ त पतिपात म्युजिक भिडियो बनायो यो न्याम्रो परेर एनिवे थ्याङ्क यू सो मच तपाईँ आएर यस्तो राम्रो गरिदिनु भयो सोध्नुपर्ने धेरै कुरा थियो योभन्दा नराम्रो कन्टेन्ट त के सुनाउनु भनेर निस्किनु त फाइदा भयो के त फेरि मलाई हान्ने हो पैसा लाग्यो बेला यस्तै हुन्छ मलाई गाउन पाउँदा जस्तो खुसी केहीमा लाग्दैन एकचोटि के दिनुहोस् यी दिनु त म आज शिवरी दाईलाई आज नजिकै बसेर सुन्ने है सङ्गीछु तिम्रो यादमा रित्तो रित्तो छु म छैनन् बाँकी कुरा
सबै मन डढेर आज बिरानी हो कठै सङ्गी डुब्दै छु तिम्रो यादमा मिसाउन त मलाई नै मन थियो नि के गर्नु दिपा भन्दा नराम्रो अर्को पनि सुन्ने हो हजुर अरू यो मञ्चमा आइसक्दा मञ्च गायक आए जस्तो भएन भने के मजा पिलायो साथीले यो यसपालिको होलीको विशेष शुभकामना सहित पिउँदिन भन्दा भन्दै पिलायो साथीले म छु भनि भरो नेपालको सबैभन्दा लामो स कसैले स्टेजमा 5 घन्टा गीत गाऊ भनेर गाउन सक्ने मान्छे हो नि शिव परिवार नाच्ने मान्छे ढलेर अर्को पार्ट टाइममा नाच्ने आइसक्यो गएको सङ्गीत भनेको नि मेडिसिन हो
मेडिसन भनेको के हो थाहा छ? औषधि ल औषधिमा हो अन्त नयाँ जानकारी पायो। एनिवे शिवजी आउनु भएकोले यो एकदमै होलीको रात्रिकालीन समय नै बेजोड भयो, साह्रै खुसी लाग्यो। सङ्गीतमा शिवजी हुनुहुन्छ र यस्तो राम्रो राम्रो सङ्गीतहरू सुन्न पाइया छ। एउटा प्रश्न चाहिँ गर्नु मन छ क्या, तपाईँ पहिले पहिले गाएको गीत तुर्सी अहिले काली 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 जय काली जय कालजय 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 खालको हुन्थे, अलि पछि पछि चाहिँ त विदेशको कार्यक्रम जान थालेपछि कालाजय चाहिँ सबै उता छोडेर अलिक सामान्य खालको मात्रै गीत गाउनु लाउनु थाल्नु क्या हो? जीवन कालजय र मालजय दुवै हो, क्रिस्टनबाट अगाडि गर्ने भएको होइन। जीवनमा कालजय पनि आवश्यक छ र जीवनमा यता हेर्नुहोस् त मालजय पनि आवश्यक छ, यो दुइटै मिसाएर गाइरहेको छु मैले। होइन उहाँको बोली पनि ह्याप्पी रहेछ यार, त्यही बुझ्न नसकिनँ यार, यसो के भनेको कालजय मालजय यता के हो के? त्यही भएर यता हेर्नु भनेको मालजय यो म के बुझेँ। होइन म टिउ क्या त्यही ल ल ल ल है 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 ल एकदमै राम्रो है ल ल ल ल के अझै खास होइन जाने भने क्या आधी घन्टा एक घन्टै सोलो गर्नुपर्ने। सुनेडा तपाईँहरू सबैलाई इन्क्लुडिङ दिपा दिदी एउटा क्वेसन, हाम्रो नक्कली शिवहरि दाइलाई तह लाउने मान्छे शिव परिवार मात्रै देख्यो होइन त? अहिले निस्केपछि अर्को एपिसोड सुटिङमा यस्तो हान्छु, अहिले शिव दाई त गइहाल्नु न त्यस अरे यस्तो शिवर दाई छुटिसकेपछि के हुन्छ त अवस्था? मरिन्छ, त्यही भएर कहिले पनि छुट्ने कुरा नगरौँ। सुन्नु होला कहाँ थियौ तिमी तिमी रङ्ग मञ्च उठेपछि आयो समयले जवानी यो लुटेपछि आयो समयले जवानी यो लुटेपछि आयो कहाँ थियौ तिमी कहाँ थियौ तिमी कहाँ थियौ तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो समयले जवानी यो लुटेपछि आयो समयले जवानी यो लुटेपछि आयो समयले यो भण्डारीले पैसा मागेको माया गरेको दुश्मनी मोलेर लिएर आएको रहेछ नि त। समयले गल्ती भयो म सङ्गीतमा लागे माफौँ क्या गल्ती भयो के गर्ने त अब गरी खानालाई अनेक अनेक बोल्यो तपाईँले त मार्नुभएको छ यार अर्को एपिसोडमा म छुइनँ है सक्दिनँ म कहाँ मान्छे मर्दैन नाचेरै मर भनेदेखि त कसले कि त यिनको जस्तो काम हुनु पर्यो कहाँ काको कहाँ मान्छेको परानले जोगा झर है दाइ लु के झर भने झर मेरोसँग झर के दिपाको झर्दैन भयो दिपा गीत नगाऊ।